स्थितिमा आजदेखि 50 औं वर्षमा प्रवेश गर्न गइरहेको र हाम्रा तत्कालीन अग्रज कानुन व्यवसायहरू मैले जाने बुझे अनुसार बारसियन नामक संस्था जहाँ चाहिँ हाम्रो कानुन व्यवसायहरू एउटै छाना छाता संगठनको रूपमा रहोस् भन्ने एउटा महान उद्देश्यले स्थापना गर्नुभएको त्यतिखेर एउटा चटैयाको रूपमा बैठकहरू गरिरहेको अवस्थामा अहिले हाम्रो कानुन व्यवसायहरूको पेसागत विकास हुँदाहुँदै र कानुन व्यवसायहरूको सङ्ख्या त्यतिखेर मैले थाहा पाउँछ 30 जना जति कानुन व्यवसायहरू हुन्थ्यो भनेपछि आज हामी कहाँ लगभग 25 हजारसम्म कानुन व्यवसायहरूको अहिले लगभग हामीसँग छ भनेपछि हामी अहिले 50 वर्षको अवस्थामा विशालदागिरीको अहिलेको विकास क्रममा हेर्ने हो भने हामी अरू सङ्गठनहरू पेसागत सङ्गठनभन्दा हाम्रो सङ्गठन एकदम एउटा विद्वत भएको रूपमा समाजमा स्थापित छ र यस सङ्गठन विभिन्न न्यायाधीशहरू विभिन्न तबकाका वरिष्ठ व्यक्तिहरू समेत निर्माण गरेको कुरा हामीले हेरिरहेका छौँ र हाम्रा यसै सङ्गठनबाट भन्नुपर्दा अहिले हाम्रा सामु रहनुभएका न्यायमूर्तिहरू पनि हुनुहुन्छ यसभन्दा अगाडिका हाम्रा सर्वोच्च अदालतका न्यायमूर्तिहरू पनि हुनुहुन्थ्यो भनेपछि हामी एउटा यो सङ्गठनको माध्यमबाट जो देशमा एउटा न्यायिक संरचनाको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको अवस्थामा मैले चाहिँ मुख्य रूपबाट एउटा कुरा के देखेको छु भने यो सङ्गठन चाहिँ यो देशको लागि एउटा गौरवको रूपमा अहिलेको वर्तमान परिवेशमा भन्नुपर्दा हाम्रो बार एसोसिएसनको केन्द्रीय कार्यालयले एउटा निर्णय गर्यो त्यो निर्णय धेरै नै राम्रो छ भन्नुपर्दा मैले यहाँ गर्व गर्नुपर्ने अवस्था छ किनभने असंवैधानिक व्यक्तिहरूलाई चाहिँ हाम्रो कार्यक्रममा नपरौने हाम्रो कार्यक्रममा चाहिँ असंवैधानिक व्यक्तिहरू नबोलाउने जुन एउटा गरेको छ त्यसबाट चाहिँ कानुन मिच्नेहरूको चाहिँ मनोबल खस्केको जस्तो मैले पाएको छु उनीहरूले चाहिँ आफूलाई हामी चाहिँ यस्ता विद्वत वर्गहरूलाई जुन विद्वत वर्गको अगाडि चाहिँ हामी धाक खुलाएर कुरा गर्छौँ भनेर भन्ने गर्दा त एउटा कानुन व्यवसायको स्थितिलाई यानि कि यो जुन हाम्रो नेपाल बारेसम्म जुन सङ्गठन छ त्यसलाई चाहिँ एउटा स्वीकार नगरेर उनीहरूले भनेका कुराहरूलाई नमान्ने कुराहरू जुन भनेका थिए त्यसबाट चाहिँ उनीहरूलाई एउटा पाठ सिक्नुपर्ने अवस्था आजको दिनले दिएको छ यहाँ पत्रकारज्यूहरू आउनुभएको छ र उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु र हाम्रा सम्पूर्ण कानुन व्यवसायीहरूलाई आसन ग्रहण गराउनु पर्नेमा अघि मेरोबाट छुट हुन गएकोले क्षमा प्रार्थी गर्दै उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु र अब कार्यक्रम अगाडि बढाउन गइरहेको छु र त्यसपछि म कानुन पेसामा व्यवसायमा लागेका साथीहरू जो कोही छन् यो बारको स्थापनाभन्दा नेपाल बारको स्थापनाभन्दा अगाडि पनि कुनै न कुनै रूपमा चाहिँ नै न्याय सम्पादन गर्ने कार्यमा अदालतको चाहिँ नि सहयोगीको रूपमा व्यवसायमा चाहिँ नि आबद्ध रहँदै आज संस्थागत रूपमा चाहिँ नि 2013 सालदेखि आजकै दिनदेखि पौष 7 गते दिनदेखि चाहिँ नि विभिन्न आरोह र अवरोह पार गर्दै 50 वर्ष पुरा गरेर यो महोत्सव हामीले चाहिँ मनाउन गइराखेका छौँ र यस अवसरमा न्याय सम्पादनमा कानुन व्यवसायले चाहिँ एउटा सहयोगीको रूपमा रहेर जुन भूमिकाको निर्वाह चाहिँ गर्दै आएको छ त्यस विषयमा चर्चा गर्ने हो भनेदेखि चाहिँ वास्तवमा कानुन व्यवसायको चाहिँ
भूमिकालाई हामीले बिर्सने अवस्था चाहिँ आउँदैन। कानुन व्यवसायको चाहिँ नि न्याय यो पनि एउटा गौरवकै चाहिँ कुरा हो हामीलाई। समय समयमा विभिन्न चाहिने सुझाव सल्लाह र मार्गदर्शन प्रदान गरेर आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यसै फलस्वरूप चाहिने आज हामीहरू बडो हर्षका साथ चाहिने उहाँहरूलाई चाहिने सम्मानित गर्न लागेका छौँ। र यस अवसरमा चाहिने हामी कानुन व्यवसायले संस्थागत रूपमा चाहिने आज जसरी 50 वर्षदेखि सङ्गठित छौँ, यसलाई चाहिने भनौँ अक्षुण रूपमा कायम राख्नुको निमित्त हामीले आफ्नो स्तरबाट चाहिने प्रयास र प्रयत्न जारी राख्नुपर्छ र यसलाई चाहिने टुक्र्याउन चाहे त्यो वास्तवमा एउटा महत्त्वपूर्ण कुरो के छ भनेदेखि हामी विभिन्न के अरे विचार विभिन्न भावनाबाट चाहिँ नि प्रेरित हुँला तर हाम्रो व्यावसायिक हक हितको सवालमा चाहिँ हामी एकजुट हुनुपर्दछ। हाम्रो चाहिँ आवाज एउटै हुनुपर्छ। कसैले यसलाई टुक्र्याउने प्रयत्न गर्छ भनेदेखि त्यसको हामीले कडा चाहिँ विरोध गर्नुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो हुनुपर्दछ। कानुनको पनि हक दिलाउन मानव अधिकारको संरक्षण गर्न अब अहिले जुन संविधान हो हाम्रो नेपाल अधिराजको संविधान 2047 त्यसको प्रस्तावनामा मूलभूत कुराहरूमध्ये कानुनी राजको स्थापना मानव अधिकार जस्ता कुराहरू लेख्छन्। तर आज जुन हत्या हिंसा आगजनी जस्ता जुन घटनाहरू भइरहेका छन् दुवै पक्षबाट माओवादी र राजपक्षबाट त्यसमा हामी सबैको चाहना के छ भने शान्त सुरक्षा होस्। माओवादीले युद्ध विराम घोषणा गर्छ भने राजपक्षबाट पनि हुनुपर्छ शान्तिमा सबै यो गरौँ। जुन मानव अधिकारको जुन घटना यो उल्लङ्घन भइराखेको छ अब यो सबै कसैसँग लुकेको कुरा छैन। हिजो अस्ति नै यहाँबाट न्यायपालिकाबाट न्यायालय अदालतबाट कानुन बोगिङ रिहा गर्ने आदेश हुन्छ भने गेटमा पक्रिएर त्यो कहाँसम्म मानव अधिकारको सम्बन्ध। त्यसको लागि पनि हामी कानुन व्यवसायीहरू के छ भने न्याय दिलाउन अदालतले न्याय दिन्छ दिलाउन हामी पनि प्रयासरत छौँ रहनुपर्छ। आफ्नो हकको लागि मात्रै होइन नागरिकलाई कानुनको जो अधिकार हो
त्यो मौलिक अधिकार त्यसको संरक्षण हाम्रो नेपाल बार एसोसिएसन प्रयत्नरत छ, अहिले पनि काम गर्दैछ, विभिन्न सङ्घ संस्था पनि छन् त्यससँग सम्बन्धित काम गरिरहेका छन्। राष्ट्रिय निर्देशन ऐन अन्तर्गतको यो संस्था अहिले पनि त्यही ऐन अन्तर्गत
त्यो अलिक बस्दै आयौँ उहाँले भन्नुभयो हामी 22 सालमै त्यसले सुरु गरेर पनि यहाँ के पनि फेरि नेपाल बार एसोसिएसनको जुन कुनै शाखा शाखा पुरै थिएन त्यो भएर हामीले बसेर यहाँ सुरु गरेका हौँ यहाँ भएसम्म 5 जना पहिले बसेका छौँ हाम्रो त्यसपछि उमाकान्तजी अनि एकजना रामनारायण पछि अलिक भयौँ मान्छेहरू भए यसरी चाहिँ यो संस्था चलिहाल्यो अब यो चाहिँ 28-29 सालतिर चलिरहेको शाखा बनेको छ र यसमा चाहिँ गर्दाखेरि अब यो चाहिँ कहिले पो भने अब त्यहाँदेखि 50 वर्ष राखेँ है योभन्दा पहिले चाहिँ पनि अधिवासनालय थियो 13 सालमा चाहिँ भनेदेखि म वकिल भइसकेको थिइनँ तर के भनेदेखि एउटा चाहिँ त्यहाँ खोलिएको थिएँ तर त्यो चाहिँ के भनेदेखि दर्ता भएको या चाहिँ भने त्यो भएको संस्थाको रूपमा र म बस्दाखेरि पनि चाहिँ भनेदेखि उसमा चाहिँ भनेदेखि त्यो मारवाडी सेवा समितिमा चाहिँ भने गएर चाहिँ भने त्यहाँ छलफल भयो यसो उकालको चाहिँ म अरू कुरा गरौँ म चाहिँ त्यसपछि चाहिँ भनेदेखि बिचमा यहाँ बस्दै आएँ फेरि सिनियर एडभोकेटको चाहिँ भनेदेखि व्यवस्थामा चाहिँ भनेदेखि होइन भन्यो मलाई चाहिँ के लाग्यो भनेदेखि सिनियर भएर चाहिँ त्यसै चाहिँ भनेदेखि भन्नु हुँदैन एउटा असिस्टेन्ट नभएकन चाहिँ काम चल्दैन अनि त्यो पवनजी चाहिँ भनेदेखि पास गरेर आउनु भएको थियो उहाँले राखेर चाहिँदेखि मैले अहिले त्यो सुरु गरी त्यसपछि म वरिष्ठ अधिवक्ता भएँ अहिलेसम्म पनि त्यो भने म चाहिँ केही चाहिँ भनेदेखि सहयोगी नभइकन चाहिँ गर्ने पक्षमा थिइनँ र म चाहिँ भनेदेखि यहाँ बसेँ 20 वर्ष बसेँ लगातार त्यसपछि चाहिँ अहिले 22 वर्ष भन्नु पऱ्यो त्यो भने काठमाडौँ बसेँ विपरीतमा आउँछु र म चाहिँ भनेदेखि यहाँको सदस्य छैन म चाहिँ भनेदेखि सरकारदेखि सदस्य यहाँ चाहिँ भनेदेखि कुराहरू आए विभिन्न चाहिँ भनेदेखि हामीहरूको चाहिँ भने एउटा दायित्व के हो वकिलको हैसियतले भन्ने कुरोहरूमा चाहिँ ज्यादै कन्फ्युज देशभरि नै भइरहेको छ के भने फेरि यो जब मान्छेहरूको चाहिँ भने होस् घुमेर चाहिँ भनेदेखि काम छ भने त्यो काम चल्दैन सर्वोच्च अदालतमा चाहिँ भनेदेखि त्यो उसको रिट चाहिँ भनेदेखि निवेदन दिएका थिए चाहिँ भनेदेखि यो अवैध हो भनेर चाहिँ भनेदेखि यो कान्तिपुरदेखि लिएर सबै मैले 10 चोटि भने हुँदैन हामी त्यसै गर्छु भने हुल हालमा गएँ आखिर यत्रो बर्बादै हो चाहिँ भनेदेखि अब उसले चाहिँ सर्वोच्चले चाहिँ भने दिदी सक्दैन भने हामी गरेर छोड्छौँ भने हुलका हुल थिए आखिर गएर मेरो अफिसबाट चाहिँ भने रिट एउटा दर्ता त्यसपछि एकदेखि चाहिँ भने यो राष्ट्रिय प्रसारण ऐनको दफा 5 चाहिँ पहिलेको चाहिँ भने समाचारमूलक भन्ने शब्द हटाएर के मूलक भनिराखेको थियो तर 16 चाहिँ भनेदेखि त्यो हटाएको थिएन समाचार मूलक पनि पाउने भनेर दिइराखेको थियो पेसाको सुरुवात प्रजातन्त्र पछि भयो भने त्यो होइन
वास्तव मान्नलाई मेरो आत्माले मान्दैन म के निवेदन गर्छु राणा साहिब शर्मा अरू के अरू कुन होस् तर एउटा यस विषयमा पेसा छ जो अहिले भन्छ जो विराट रूप छ तर एउटा राणा साहिबमा पनि अरू कुरा राम्रो नभए पनि यो कुरा त राम्रो थियो बैठकको भएको थियो त्यसको मा मेरो सही छ जनाको सही छ हाम्रो घिमले जो थियो उहाँको पनि सही छ त्यस्तै साथीहरू म पहिला उसको इतिहास खोज्यो भने त्यसमा पहिला मिटिङको मेरो सही छ त म पारे स्टेसन होस् संस्था सुरु होस् कसरी गर्ने कसो गर्ने र त्यो दर्ता होस् पञ्चायत कालमा साढे सालमा सङ्घ राष्ट्रिय निर्देशन ऐन त्यो ऐन छँदै छ अहिले पनि र त्यस अन्तर्गतको त्यो दर्ता संस्था दर्ता ऐन त 16 साल मङ्सिर 25 गतेमा आएको छ मलाई मिति पनि याद छ त्यो पुस 1 गतेको राजपथ हेर्नु भने संस्था दर्ता ऐन आयो त्यसलाई त्यो संस्था ऐनलाई बदल गरेपछि गएर 2034 साल भएको 27 गतेको मिति हेर्नु जसमा गएर त्यो भएको छ मलाई याद छ मिति हाम्रो दाई दोस्रो हाम्रो अदालतप्रतिसम्म अदालत यस्तो छ यो साझा संस्था सरकारमा त कोही कङ्ग्रेस होला कोही एमाले होला कोही राष्ट्रपति होला कोही के होला विभिन्न किसिमको हुन सक्छ तर अदालत त सबको साझा संस्था हो यसमा त सब एमालेलाई कङ्ग्रेसलाई राष्ट्रपति पार्टीलाई जनशक्ति पार्टी सबैलाई काम लाग्ने थियो हो स्वतन्त्रलाई सबैलाई काम लाग्ने त त्यस कारणले यसको सम्मान जति हामीले गऱ्यौँ भने त्यो अदालतको सम्मान हो यो त हाम्रो पेसाको सम्मान हो कानुनको सम्मान हो कानुनले राजको जो सिद्धान्त छ त्यसको सिद्धान्त हो कानुन राजको धारणा सिद्धान्त राणा साहिबको सम्मान अन्तिम शासन विधान 2008 सालमा आयो त्यो बेलादेखि त कानुनी राजैको छ उसको परिपालना कहाँसम्म कसले कति गर्यो बढी गर्यो त्यो कुरा त अर्कै छ तर कानुन शासनको माता हामीले विश्वास गर्यौँ 8 साल 7 सालको प्रजातन्त्र आयो 8 सालमै अन्तिम शासन विधान भन्यो त्यो बेलामा 15 सालको संविधान भयो त्यसमा पनि कानुनी राजको सिद्धान्त छँदैछ 19 सालमा त्यसमा पनि छँदैछ 47 सालमा त्यसमा पनि कानुनी राजको त्यो कानुनी राजको रुल अफ ल मात्र हामी सबै विश्वास गरिरहेको छौँ अहिले बरु के अरे हामी त्यसमा विश्वास गरिरहेको छौँ त्यो संविधानमा त्यो कानुनी राजको अवधारणा छ अरू अरू कुरा छोडौँ हामीलाई अब मतलब जति छ त्यति मात्रै यसले कुरा गर्छ मधुर हुनुपर्छ एकअर्काको परिपूरकको रूपमा हुन्छ हुनुपर्छ र अहिले म यहाँहरूलाई बहुत साफ शब्दमा भन्न चाहन्छु कुनै यसमा 1% मेरो कथामा खटी नगरिदिनु न माइनस नगर्नु म जो भन्छु अहिले त के आएको छ कि अहिले मैले ल्याएको छु तर म अध्यक्षजीलाई वादा गर्छु म अर्को पटक आउँदाखेरि त्यो निवेदनहरू ल्याएर यहाँ राखिदिन्छु त्यो सबै साथीले पढ्नुहुन्छ अहिले त धम्की डराउने तपाईँले यस्तो गरिदिनु भएन भने अदालतमा गयो भने हामी सडकमा जान्छौँ लिखित रूपमा म के गरिदियो फेरि लिखित रूपमा ए यो अदालतले राम्रो गरिदिएन भने हामी सडकमा जान्छौँ यो गरिदिएन भने हामी त युनाइटेड नेसन्सको ह्युमन राइट्स कमिसनमा जान्छौँ यो भएन भने हामी फलाना ठाउँमा जान्छौँ यो भएन भने हामी फलाना ठाउँमा लिखित म त्यो वादा गर्छु म ल्याएर राख्छु यहाँ सबै अरू पढ यो धम्की कालापट्टिको मानेर कस्तो सबैले पढ्नुभएकै होला मिडियामा पाठहरूमा सुन्नुभयो होला एउटा त्यो बहिष्कारको छु त्यो त पछि त्यस्तो प्रेसर परेर वापस भयो त्यही म भन्छु अदालतलाई हामीले सम्मान भने कि डराएर थम्काएर अदालतबाट हामीले चाहे जस्तो नाजायज त्यो आदेश गराउने फैसला गराउने निर्णय गराउने त्यो त हामीलाई बिल्कुल हामी पेसा मात्र छ त्यो रुल अफ लमा विश्वास गर्छौँ त्यसको लागि त बिल्कुल त्यसको लागि उचित होइन जो परिपाटी अहिले चलिरहेको छ म सबै साथीहरूलाई जो सबैलाई सन्तुष्टि हो कि यो जो परिपाटी बिचमा चलाउने थम्काउने जो कुरा छ त्यो बन्द भयो भने हाम्रो पेसा छन्भर जाने अहिले पनि यो पेसा बहुत छ र सङ्ख्याको हिसाबले जान्छ तापनि हामीले अहिले अहिले राजभरमा अहिले भन्नु पछि बढी जति छ नम्बर हामीहरू पेसा त छँदै अदालतप्रति सम्मानको त छँदैछ रुल अफ लको कुरा छँदैछ तर त्यसको अतिरिक्त पनि आजभर हाम्रो दायित्व केही बढेको छ त्यो हो राष्ट्रको बफादारी सधैँ छ पहिले थिएन अहिले मात्रै नयाँ हुने होइन
हाम्रो कर्तव्य त्यो डिजी हो, त्यो राष्ट्रको प्रति केही कर्तव्य छ, हामी सबै हो, सबै नागरिकको छ, खालि हामी कानुन रक्षाको मात्र होइन। अन्त हामीहरू यता चेतनशील पर भएको हुनाले हामीलाई अलिकति पर्छ, र त्यसमा हामीलाई यो नेपालको यो राष्ट्र संस्था हो, दोस्रो यो देश बाँचिरह हो, अहिले पुरा पुरा यसमा विभिन्न शक्ति पावर यसलाई तहस नहस गरेर टुक्रा टुक्रा गरेर बाहुन शक्ति भाइ लिम्बू मगर गुरुङ एकदमै टुक्रा टुक्रा गरेर हिन्दू धर्म हिन्दू राजा सबलाई तहस नहस गर्नलाई यहाँ आइएनजिओ एनजिओको माध्यमबाट करोडमा होइन अरब अरब भइरहेको छ, महाराजा सरकारबाट पाटनमा हुकुम भएको थियो यहाँ डलरको, र पछि मैले लागिराखेको छ। त्यसमा हामीहरूको पनि केही देश बचाउने यो राज संस्था बचाउने यसको एउटा जो इतिहास छ, हाम्रो कम पढे लेखेको हाम्रो पुर्खाले बाबुबाजेले कम पढे लेखेर पनि जो अस्तित्व बचायो त्यसमा त्यसमा झन् हामीले वृद्धि गर्नु पर्ने बिएससीहरूले आइएनजिओको मार्फत देशलाई उत्राउन खोजेको उहाँको विचार आयो। अब यो विचार कति सत्य छ, विदेशीहरूले हाम्रो देशलाई विकास गर्नलाई रुपियाँ दिएको हो, डलर दिएको हो कि टुक्राउनलाई दिएको हो, यो त महान अध्ययनको विषय हो र यस सम्बन्धमा विद्वानहरूले अध्ययन गर्नु नै छ। तैपनि उहाँको एउटा राम्रो वक्तव्य के आयो भने नेपाल बार एसोसिएसनको सम्मान गर्नु, नेपाल बार एसोसिएसनलाई सम्मानित राख्नु, सम्पूर्ण कानुन व्यवसायीहरूको सम्मानित हुनुभयो र यसलाई त्यस किसिमले उहाँलाई म धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिर आइसकेका छौँ र हाम्रो जुन यो अहिले डिनरको साधारण डिनरको जुन यो कार्यक्रम छ त्यसका व्यवस्थापक हाम्रो सन्तोष पाण्डेजीले चाँडै कार्यक्रम समाप्त गरिदिनु पर्यो, हाम्रो खाना खुन्डाइरहेछ भनेर बारम्बार त्यहाँबाट हामीलाई खबर गरिरहेकोले अब हामी यो कार्यक्रम आइसकेका छौँ। आजको कार्यक्रम प्रमुख अतिथि खट्टेजीलाई विशद राखिन म अनुरोध गर्छु। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, आभार। मैले त सोचेको थिएँ त्यहाँ बसिरहेका एकपल्ट एकजना आएर दुईवटा कार दिएर स्वर्ण महोत्सव हाम्रो उता झापा भद्रपुरमा बन्दै छ त्यहाँको लागि निमन्त्रणमा आएको तर अहिले यो पछि बेलगेम मात्र यहाँ पनि हामी मनाउने भन्दाखेरि साह्रै खुसी लाग्यो। अब बार एसोसिएसनको सदस्य भएको हुनाले त्यसको स्वर्ण महोत्सव यो सप्तरीमा नबनेको भए तपाईँहरूले आयोजना नगर्नु भएको भए साह्रै खल्लो लाग्ने र त्यसको साथसाथै यस्ता संस्थापक सदस्य लगायतका वरिष्ठ अधिवक्ताहरूको उपस्थितिले यसलाई अरू शोभायमान गरेको छ। अब यो पेसा आदि भन्ने कुरा के भनेपछि कानुनको सर्वोच्चतामा विश्वास गर्ने कानुन व्यवसाय जब जानेर जबरजस्तीतिर जान्छ त्यो त्यसको त्यो आत्मा आएको छ। विभिन्न हाम्रो त धर्म संस्कृति के हो भने बाधे बाधे जाइदे तत्त्व बोध भन्छ। एब अब बाधे बाधे यदि त्यो बाधे बाध छैन त्यो छैन भनेपछि एउटा सौम्य मर्यादित शिष्ट तरिकाले जबसम्म अर्कोलाई रिकग्नाइज गर्न सक्नुहुन्न तबसम्म तपाईँको विचार कसले सुन्ने धैर्य एउटा कार्य व्यवसायका गुणहरू भनौँ न धैर्य अर्काको सुनेर सही तरिकाको टुकिँदा तर कि त भने विचार त एउटै हुँदैन। तपाईँले जुन कुरा देख्नुभयो कुनै मुद्दामा त्यही त्यो न्यायाधीश पनि के देख्नै पर्छ नदेखिपर्छ तपाईँ अलग परिवेशमा नआउनुभयो तपाईँहरू परे प्रत्येकको आफआफ्नो पढाइ प्रत्येक आफआफ्नो लगनशीलता प्रत्येकको आफ्नो मेहनत प्रत्येकको आफ्नो सोच्ने लेभल बराबर हुन्छ भनेर कोही भन्न सक्छ? यो बहुल समाज हो फेरि हाम्रो यहाँ त के भने प्रत्येकको सम्मान हुनुपर्छ के प्रत्येक विद्वानको भनौँ यही तपाईँ विद्वानहरू विभिन्न विचारधाराका हुनुहुन्छ तर इक्वेली रेस्पेक्ट सबैको विचारलाई गर्न सकेको र संस्थाको विषय समेटेर राखेको जसलाई तपाईँ एकसाथ एकसाथ हुनुहुन्छ
अब होइन मेरो विचार जस्तो तपाईँ सहमत हुनु भन्नु तपाईँलाई खेद्ने तपाईँलाई ऊ गर्ने त्यो होइन अनुभव भने कुरा यही कुरा यो कुरा त्यही रूपले जान्छ अब यहाँ हाम्रो कार्यक्रम पनि त्यो हो तर मलाई सबभन्दा खुसीको कुरा के छ भनेपछि अदालत न्यायकर्मी आदि न्यायिक व्यवस्था भन्ने एउटा नेपालको इतिहासको क्रममा यो सप्तरी जिल्लालाई छोड्यो भने अप्रो रहन्छ जस्तो लाग्छ कि मलाई अदालतको लिडरसिप पनि भएको एउटा ठाउँबाट छ वकालत पेसाको लिडरसिप गरेर आफ्नो क्षेत्रमा एउटा मर्यादित भएर बसेका वरिष्ठ अधिवक्ताहरू पनि यहाँ छन् धन्यवाद र यो शुभकामना व्यक्त गर्दै आफ्नो विषय दिएँ अब हामी यो कार्यक्रमको अन्तमा आइसकेका छौँ तर आजको यो कार्यक्रमको जुन छ समाप्ति र धन्यवाद ज्ञापन सबमिट गरिदिनुहुन प्राधिकारीका अध्यक्ष र आजको यस कार्यक्रमका अध्यक्षता गरिराख्नु भएका अधिवक्ता रामकृष्ण गौतमजीलाई अनुरोध गर्दछु र यसपछि रामजी बाबुले एउटा कविता सुनाउने भनेको छ अध्यक्षजी फोन रोड भएपछि अन्तमा म उद्घोषक महेन्द्र कुमार चौधरी तपाईँहरूबाट शक्ति बहुत अगाडि छ हामीले आज देखेको धेरै नजिक यति हुनुपर्छ नभए चल्दैन रहेछ उहाँहरूले घटाउनु भयो र वस्तु त यो सारा व्यवस्था पनि उहाँहरूले नै मिलाउनु भयो संयोजकहरू पनि सारा युवा शक्ति हुनुहुन्छ हामी त उहाँहरूलाई हैसियतमा हैसियत गरेर राखेका छौँ यो कार्यक्रमलाई सफल पार्दिनुलाई सबै यहाँहरू आउनुभयो यति बहुत खुसी लागेको छ र त्यसमाथि पनि म भन्सीजीलाई धेरै धन्यवाद दिन्छु आजको दिनमा किन एक त यो 50 वर्ष भनेर मनाउँदैछौँ दोस्रो कुरो यसलाई हामी लिपिबद्ध मात्रै नभएर ऊ त्यो बद्ध गर्दैछौँ त्यो घन्सीजीको हाम्रो घन्सीजीबाट र हाम्रो घन्सीजीको सुपुत्रजी उहाँहरूले हामीलाई मद्दत गरिरहनु भएको छ यहाँहरू सबैलाई म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु किन यो हामीलाई यो सफल यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा र त्यसपछि सबै कुरा त यहाँहरूले सबै कुरा आइहालेकै छ यसलाई दोहोऱ्याउनु के पर्ने छ र यसमा अब त खाने बेला पनि भइसकिदिन्छ सबैको छुट्टी छ तर हामी कानुनको सर्वोच्चतालाई मानिरहन्छौँ अन्यायको विरुद्ध लड्छौँ कानुन विपरीत भएछ भने त्यसमा पनि लड्छौँ र स्वतन्त्र न्यायपालिका पनि कायम राख्छौँ स्वतन्त्र व्यवसायलाई पनि एक्सटेन्ड गराउँछौँ हामी एकबद्ध छौँ हामी फुट्दैनौँ यसरी नै जुटिरहन्छौँ छाता हाम्रो एउटै यो छत्रभङ्ग हामी हुनु दिनु हुँदैन आउँदो समयमा पनि एउटै छाता मुनि विभिन्न विचार बौद्धिक व्यवस्थामा हुन्छ नै यहाँ सुनिहाल्नुभयो कतिको प्रजातन्त्र छैन भने तपाईँहरूले सबैले सबै कुरा बोलेको छ आहा हामी त तपाईँहरूलाई बसेका छौँ प्रमाणित गर्छौँ किन हामीमा प्रजातन्त्र छ त्यसै सबै विचारलाई सम्मान गर्दै आजको व्यवस्था आजको बौद्धिक व्यवस्था संविधानलाई सम्मान गर्दै हामी सबैले जहाँ जसरी एकबद्ध भएर यसरी यसरी गरौँ भनेर स्फूर्त रूपले यसलाई चाहिँ लिएर कुनै कार्यक्रम राखिन्छ भने यसलाई सफल पार्न हामी सबै यहाँहरूको सहयोग पनि छ हामी सबै तयार पनि रहन्छौँ यति भन्दै यहाँहरूले सहयोग गरेर यो कार्यक्रम सफल पारिदिनु भएको हुनाले धेरै धन्यवाद दिँदै पत्रकार महोदयजीलाई मैले राखिरहेको छु तपाईँ नजानु होला तपाईँ पनि किन सानो यहाँ किन यो धेरै चाँडो गरेको हुनाले टुटफुट त हुन्छ गरे दारी भरि होला त्यसैले म पहिले नै माफी माग्छु बरु यसलाई पछाडि अरू ठुलो गरौँला आजको दिनलाई चाहिँ नि थोरै धेरै जो हुन्छ त्यसैमा हामीले बाँटेर प्रसाद सर लिएर घटीभरिले हामी फेरि मिलाउँछौँ सबैजना हुन्छ र जस्तो महिलाहरूलाई हामीले सम्मान गर्न सकेनौँ र अब यो अघि नै कुरा आयो या तुरन्तै हामी यो यो लगत्तै फेरि कुनै कार्यक्रम राखेर उहाँहरूलाई पनि सम्मान गर्न पछाडि पर्दैनौँ जस जसलाई सम्मान गर्नुपर्ने छ सम्मान गर्दै हामी यस्तै अगाडि बढिरहन्छौँ एकै छाता पनि एकता पत्र भएर यति भन्दै म आफ्नो कुरा यहीँ समाप्त गर्छु सानो कम्पनीको कुरा छ घटी बढीमा चाहिँ पहिले नै माफ व्यवसायकै लागि आजको कार्यक्रम हो र यो कार्यक्रम अति नै महत्त्वपूर्ण छ वास्तवमा हो भने हामी चाहिँ हामी जुनियर सिनियर जो भए पनि हामी पनि एउटा विद्वान मित्रकै हिसाबबाट आइरहेका छौँ र अदालतका हामी चाहिँ एउटा
पुनः पनि यसको लागि चाहिँ हामीले चाहिँ के भने लाओस सम्बन्धमा चाहिँ कविता छ लाओस आर सिनियर सम लाओस आर जुनियर सम बट ऑल द लाओस आर सेम सम लाओस आर फाउंडर ऑफ केसे सम लाओस आर कंडक्टर ऑफ केसे सम ऑल द थॉट्स ऑफ लाओस आर सेम लाओस आर कैरियर्स ऑफ केसे सम लाओस आर गाइडर ऑफ केसे सम द नेचर ऑफ लाओस आर अबाउट सेम सम Laos are standing buttons of code sum, Laos are running buttons of code sum, all the Laos lives are same busy sum. Laos are wheel of bench sum, Laos are ornaments of bench sum, all the Laos dresses are just like big black birds sum. Laos are really wise men sum, Laos are really responsible men sum, so their levelities of cases are same sum. Laos are also respectable men some. Laos are, Laos jobs are result of honesty some. So all the works of all Laos depend on belief and labor. That's all.